यहाँहरु सबैलाई नमस्कार। मेरो युट्युब च्यानल सीआरपी डिजिटल अर्थलाई यहाँहरुले लाइक शेयर र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। आजको भिडियोमा मैले यो माइक्रोसफ्ट वर्डमा नेपालीमा टाइप गर्दा आउने समस्या कसरी समाधान गर्ने त्यसको भिडियो लिएर आएको छु। त्यस्तै पेज मेकरमा पनि म त्यो कुराहरू भन्छु तपाईँलाई। यहाँ मैले एडोब पेज मेकर पनि ओपन गरेको छु। हामीले नेपाली टाइप गर्दाखेरि केही अप्सन्सहरू वा केही कमान्डहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कसरी चेन्ज गर्ने, जस्तै म सबभन्दा पहिला एउटा समस्या देखाउँछु तपाईँहरूलाई। मैले यहाँ माइक्रोसफ्ट वर्ड प्रोग्राम ओपन गरेको छु। माथि फन्ट यहाँ कलिब्री 11 साइज छ। म यसलाई अलिकति साइज बढाउँछु कर्सरको साइज तपाईँहरूलाई देखाउनुको लागि। कन्ट्रोल सिफ्ट ग्रेटर देन दबायो भने साइज बढ्छ फन्टको, कन्ट्रोल सिफ्ट लेस देनले घट्छ। सर्टकट हो यो। कन्ट्रोल सिफ्ट ग्रेटर देनले मैले साइज बढाएँ। जस्तै सरी माथि कान्तिपुर भनेर यहाँ फन्टमाथि यहाँ फन्टमा चाहिँ मैले कान्तिपुर केएनटिआई कान्तिपुर भनेर एउटा फन्टको नाममाथि टाइप गरेर 24 नम्बर साइज छ फन्टको। जस्तै मैले आज भनेर लेखेर स्पेस दियो भने यहाँ हेर्नुहोस् यो आज लेखेको चाहिँ अर्कै चेन्ज भयो। किन चेन्ज भयो भने हाम्रो माइक्रोसफ्ट वर्डमा बाई डिफल्ट के हुन्छ भने सेन्टेन्सको पहिलो अक्षर क्यापिटलाइज अटोमेटिक हुन्छ। तपाईँले हामीले आ लेखेका थियौँ आज, उसले चाहिँ पहिलो अक्षरलाई क्यापिटल सिफ्ट दबाएर लेखे जस्तै भयो लगभग, त त्यो अक्षर चेन्ज गर्यो। त्यस्तै मैले जस्तै कुमार भनेर लेखेँ यहाँ कुमार कुमार लेख्दाखेरि हेर्नुहोस् कुमार लेखेँ, कुको तल कु चिन्ह आइरहेको छैन, माथि कमा जस्तो चिन्ह आइरहेको छ। यो समस्या चाहिँ नेपाली टाइप गर्दाखेरि हाम्रो हुन्छ। यसको लागि हामीले कसरी सुधार्ने, त्यस्तै म एडोब पेज मेकरमा देखाउँछु। मैले एडोब पेज मेकर प्रोग्राम ओपन गरेको छु। एडोब पेज मेकरमा पनि के छ भने जब म टेक्स्ट टुल लिएर यहाँ टाइप गर्छु, यहाँबाट टी टुल लगेर मैले यस्तो एउटा जहाँनिर लेख्नु छ त्यहाँ मैले यस्तो टेक्स्ट बक्स बनाएर डाइरेक्ट टेक्स्ट टुल लिन्छु। हामी डाइरेक्ट क्लिक गरेर पनि लेख्न सक्छौँ, अथवा टेक्स्ट टुल लगेर हामी एउटा सर्टेन एरिया बनाएर त्यसभित्र पनि हामी टाइप गर्न सक्छौँ। अनि मैले कर्सर यहाँबाट तल यहाँनिर हेर्नुहोस् कन्ट्रोल प्लेट छ, तल कन्ट्रोल प्लेटमा यहाँ कान्तिपुर गरेँ मैले, केएएनटिआई कान्तिपुर लेखेर एन्टर गरेँ फन्ट। अनि यताबाट चाहिँ 12 नम्बर साइज छ, यसमा पनि कन्ट्रोल सिफ्ट ग्रेटर देन दिएर मैले साइज बढाएँ। यसमा पनि लेखौँ म जस्तै आज भन्ने चाहिँ यसमा पहिलो अक्षर चेन्ज हुँदैन, तर मलाई कुमार लेख्नु छ जस्तै कुमार हेर्नुहोस् यो कोठा जस्तो आइरहेको छ कु लेख्दाखेरि। त यी दुइटै समस्या कसरी समाधान गर्ने नेपाली लेख्दाखेरि म त्यसको भिडियो तपाईँहरूलाई भन्छु। सबभन्दा पहिला माइक्रोसफ्ट वर्डमा जाउँ हामी। माइक्रोसफ्ट वर्डमा मैले लेखेकोलाई डिलिट गरिदिएँ। यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नको लागि, यस अप्सनलाई हामीले चेन्ज गर्नको लागि के गर्नुपर्छ नेपाली टाइप गर्दा, सबभन्दा माथि हेर्नुहोस् एउटा अफिस बटन भन्ने छ, जुन हाम्रो पुरानो माइक्रोसफ्ट वर्डमा फाइल हुन्छ, यो चाहिँ अफिस बटन छ। माथि हेर्नुहोस् अफिस बटन गोलो, जसमा हाम्रो प्रिन्ट अप्सनहरू दिएको हुन्छ, यहाँ प्रिन्ट सेभ सेभ एज भन्ने। यसको तल लास्टमा यहाँनिर ओड अप्सन भन्ने हुन्छ। ओड अप्सन तपाईँले माइक्रोसफ्ट वर्डमा ओड अप्सन अथवा अप्सन भन्ने अप्सन खोज्नु होला। पुरानो माइक्रोसफ्ट 2003 टुल्स अप्सनमा अप्सन भन्ने हुन्छ, टुल्स मेनुमा, सरी टुल्स मेनुमा अप्सन हुन्छ। तर यहाँमा चाहिँ यो अफिस बटनमा गएर यहाँ ओड अप्सन भन्ने छ, त्यो ओड अप्सनमा क्लिक गर्ने। ओड अप्सनमा क्लिक गरिसकेपछि माथि प्रुफिङ भन्ने छ, प्रुफिङमा जाने र प्रुफिङमा क्लिक गरिसकेपछि यहाँ अटो करेक्ट भन्ने हुन्छ, अटो करेक्टमा क्लिक गर्ने। यहाँ हेर्नुहोस् यहाँ तपाईँले के गर्नु होला नेपाली टाइप गर्दाखेरि, यहाँनिर क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स यसलाई अफ गरिदिनु होला, यो टिक मार्कलाई हटाउने। र हामीले टेबलमा नेपाली लेख्दाखेरि पनि अक्षर चेन्ज हुन्छ, त्यस क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल सेल यो पनि हामीले चेन्ज गरिदियो। यसरी दुईवटा अप्सनहरूको टिक मार्क, क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स, क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल अथवा क्यापिटलाइज नेम अफ द डे, जो क्यापिटलाइज भन्ने छ त्यो तिनटै अप्सनलाई अफ गरिदिनु होला। र माथि एउटा अर्को ट्याब छ डायलगसमा, अटो फर्मेट एज यु टाइप भन्ने, यहाँ अटो फर्मेट एज यु टाइपमा क्लिक गर्ने। अटो फर्मेट एज यु टाइपमा क्लिक गरिसकेपछि यहाँ स्ट्रेन्थ कोट विथ स्मार्ट कोट भन्ने छ, यहाँनिर हेर्नुहोस् स्ट्रेट कोट विथ स्मार्ट कोट, यसको मात्र टिक मार्कलाई हटाइदिनु होला। यहाँ यसको टिक मार्क हटाएर तपाईँले ओके गरिदिने, फेरि यो बक्सलाई पनि ओके गर्नुभयो भने अब तपाईँको समस्या आउँदैन। म हेर्छु लेखेर माथि केएएनटिआई कान्तिपुर लेखेँ मैले, र कन्ट्रोल सिफ्ट ग्रेटर देनबाट अक्षरको साइज बढाएँ। अब हेर्नुहोस् म लेख्छु आज, अक्षर चेन्ज भइरहेको छैन, अनि कुमार लेख्नु छ, हेर्नुहोस् कुको चिन्ह आइरहेछ कुमार। त यसरी हामी यो अप्सन चाहिँ माइक्रोसफ्ट वर्डमा हामीले बनाएर एकपटक हामीले कुनै फाइललाई सेभ गरिदियौँ भने, त्यो फाइललाई सेभ गरेर हामीले राख्यौँ भने, त्यो अब यसपछि माइक्रोसफ्ट वर्डलाई तपाईँले खोल्नुभयो फेरि कुनै दिन, माइक्रोसफ्ट वर्ड प्रोग्राम फ्रेस प्रोग्रामलाई चाहिँ दुबारा ओपन गर्नुभयो भने, अब तपाईँले त्यो बार बार गर्नु पर्दैन। कान्तिपुर
कंट्रोल शिफ्ट ग्रेटर देन अब हेर्नुहोस् मैले लेखे फेरि आज चेन्ज भएको छैन कुमार भनेर चाहिँ कुमार भनेर लेखेन सबै अक्षरहरू आइरहेछ त यसरी माइक्रोसफ्ट वर्डमा तपाईले चाहिँ सच्याउन सक्नुहुन्छ त्यस्तै पेज मेकरमा सच्याउनको लागि हामीले के गर्ने पेज मेकर प्रोग्राममा कोठा जस्तो आइरहेछ कुको जग्गा कोठा जस्तो आइरहेछ यसलाई सच्याउनको निम्ति हामीले फाइल मेनुमा जाने फाइल मेनुमा गएर तल प्रिफरेन्स भन्ने छ प्रिफरेन्समा जेनरल भन्ने छ यहाँ जेनरलमा जाने र जेनरलमा गइसकेपछि यहाँ मोर भन्ने एउटा ट्याब तपाईँलाई बटन पाइन्छ मोर त्यो मोर बटनमा गएर तपाईँले टर्न यहाँनिर के छ भने युज टाइपोग्राफ फर कोट्स भन्ने छ युज टाइपोग्राफर कोट्स यो टिक मार्कलाई हटाइदिनु होला र तपाईँले ओके र ओके गर्नुहोला अब लेख्दाखेरि तपाईँले कुमार हेर्नुहोस् आइरहेछ कुको चिन्ह प्रष्ट आइरहेछ त यसरी हामी माइक्रोसफ्ट वर्ड भयो पेज मेकरमा भयो हामी कुको चिन्ह ल्याउँछ यसलाई सेभ गरिदिनु होला नेक्स्ट टाइम तपाईँले चाहिँ यो फाइललाई सेभ गरिसकेपछि नेक्स्ट टाइम पेज मेकर खोल्दा यसमा समस्या आउँदैन र पुरानो 2003 वर्ड छ भने त्यसमा चाहिँ टुल्स मेनुमा हुन्छ टुल्स मेनुमा अटो करेक्ट हुन्छ अटो करेक्टमा जानुभयो भने अटो फर्मेट एज यु टाइप भन्ने माथि बटनमा गएर स्मार्ट कोड जुन अप्सन छ त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ हस् त आजको भिडियोमा मैले यो सानो समस्या तपाईँहरूलाई भने भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र अन्य साथीहरूलाई सेयर गर्नुहोला।